धेरैजनाले चाहिँ यो टिमु भनौँ न होइन, टिमुको चाहिँ सामान चित्रमा चाहिँ अलिक ठुलो हुन्छ, तर डेलिभरी आउँदाखेरि चाहिँ एकदम सानो आउँछ। यस्तै यस्तै कुराहरू मैले पनि देखिरहेको थिएँ होइन टिकटकहरूमा। आज मैले डेलिभरी रिसिभ गरेको छु होइन। हेरौँ मैले अर्डर गरेको चिज जस्तै छ कि या केही फरक छ होइन। भर्खर रात परेको छ। यो मैले चाहिँ पोर्टेबल ब्याग टाइपको चाहिँ केहीहरू राख्नको लागि यो युएसबीहरू अनि मेमोरी कार्ड राख्नको लागि मगाएको थिएँ है। राम्रो रहेछ ल, एकदम राम्रो लाग्यो मलाई चाहिँ। मैले त्यस्तो ठुलो आश पनि गरेको थिइनँ, यत्रो नै हुन्छ होला भनेर मैले चाहिँ अनुमान गरेको थिएँ है। एकदम राम्रो लाग्यो। यहाँनिर नेटवाला रहेछ है। यो चाहिँ सायद फ्रीवाला हो जस्तो लाग्छ मलाई चाहिँ। यसको मैले पे गरेको छैन किनभने 5वटा फ्रीवाला छ। राम्रो रहेछ, अलिकति हार्ड टाइपको नि है। अब युएसबीहरू मेमोरी कार्डहरू होइन यसमा राख्न मिल्यो सेफ्टीको लागि। अर्को यो चाहिँ मैले मेरो आफ्नो वाइफको लागि वालेट अर्डर गरेको थिएँ। हेर है कस्तो छ। फर्स्ट टाइम अनबक्सिङ गर्दैछु है अनलाइनबाट, किनभने यो अहिले अलि ट्रेन्डमै छ कि यो टिमु चाहिँ है। अनि त्यही भएर पनि हो। वालेट पनि ठुलै छ है, त्यस्तो सानो पनि भन्न मिल्दैन, ठुलै छ। जुन फोटोमा देखिएको थियो त्यस्तै छ साइज। यसको मटेरियल पनि राम्रो लाग्यो, साइनिङ ब्ल्याकमा है, कति राम्रै लाग्यो मलाई चाहिँ। अब मेरो वाइफले मन पराउँछ पराउँदैन, उनी नै आएपछि थाहा हुन्छ। यो चाहिँ मैले ट्रिमर त्यो नोजको रङहरू चाहिँ अलिकति त्यो हेयर रिमुभ गर्नको लागि चाहिँ मगाएको थिएँ। हेरौँ है, राम्रै रहेछ ल, ठिक छ। प्रडक्ट चाहिँ अब अहिले हेर्दा राम्रो छ। यसमा चाहिँ ब्याट्री हालेर युज गर्नुभयो, हेर्दा चाहिँ राम्रो छ कि। अब यसलाई युज गरौँ होइन, कति चल्ने नचल्ने भन्ने कुरो त अब त्यो समयले नै निर्धारण गर्छ। तर जुन प्रडक्ट छ अहिले मैले 3टा खोलेँ, त्यसमा चाहिँ म सेटिस्फाइड छु है। मलाई चाहिँ एकदम राम्रो लाग्यो। यो चाहिँ मैले आफ्नो लागि वालेट अर्डर गरेको थिएँ है। वालेट पनि राम्रै छ, बाहिर भित्र पनि राम्रो लाग्यो है। राम्रै छ है यो पनि, राम्रो लाग्यो यो पनि। के यो ट्राभल ब्याग मगाएको थिएँ मैले। त्यो ट्राभल ब्याग पनि खोलिहाल्नु, फोटोमा र रियलमा फरक छ कि छैन त्यो पनि मूल्याङ्कन गरिहालौँ होइन। यसमा पनि कुनै सुविधा छैन, एकदम फोटोमा देखेको र रियलमा चाहिँ सेम लाग्यो मलाई। म एकदम खुसी भएँ। यसमा पनि राम्रो छ। सामानहरू थोरै सामानहरू राखेर यहीँ रुममा राख्न नि मिल्यो, आफूलाई ट्राभल गर्दाखेरि लिएर हिँड्न नि मिल्यो। ठिक छ, यो ज्याक पनि राम्रै लाग्यो। त्यसपछि मैले एउटा माइक मगाएको थिएँ, माइक्रोफोन। कहिलेकाहीँ आफूलाई भोइस रेकर्ड गर्नको लागि पनि हुन्छ भनेर त्यो पनि हेरिहालौँ न होइन कस्तो छ। तर मेरो यो आइफोनमा चाहिँ लाग्दैन है, एन्ड्रोइडमा लाग्ने मात्रै रहेछ। यो चाहिँ प्रब्लम हुने भयो। यो यसरी बडीमा टाक्ने ल, ठिक छ, यो पनि राम्रै छ। यसरी होइन, यसलाई यसरी तान्ने रहेछ अनि यसलाई यसरी खोल्ने रहेछ होइन। वाउ, राम्रो लाग्यो यो चाहिँ मलाई। लगाएर हेरिहालौँ न होइन, लगाएर देखाउनु हजुरहरूलाई। एकदम बाक्लो मोटो है, मेरो शरीरलाई पनि मेरो यो हातलाई पनि भइहाल्ने जस्तो रहेछ। यसलाई यसरी गरिसकेपछि ठुलो टाइपको हल्का ठुलो भयो मलाई चाहिँ।
सायद घटाउनु बढाउनु मिल्छ होला। अब हजुरको यो छ स्पिकर, एउटा स्पिकर मगाएको थिएँ मैले वायरलेसवाला है, चाहिँ यो रहेछ। मैले अर्डर गरेको पनि त्यो प्राइस चाहिँ लो नै थियो, यतिमा आउने रहेछ भने लिऊँ न त भनेर अर्डर गरेको थिएँ है। ल स्पिकर चाहिँ जुन अर्डर गरेको जुन जत्रो साइज थियो त्यत्रै आयो। ल म एकदम खुसी छु है। अब यो प्रडक्ट युज गर्छु, युज गरिसकेपछि चाहिँ कतिसम्म टिक्ने नटिक्ने भन्ने कुरो त अब युज गरेपछि नै हुने हो होइन, थाहा हुने हो। त्यही भएर चाहिँ प्रडक्ट चाहिँ ठिक छ, सबै मैले अनबक्सिङ गरेँ। 10वटा आइटम, 10वटा आइटममा चाहिँ 5वटा फ्री हो होइन। अब म चाहिँ यो बिस्तारै हेर्छु कुन आइटम फ्रीमा थियो र कुन आइटम चाहिँ मैले पे गरेको छु होइन। अनि यो प्रडक्टहरू युज गरेर म हेर्छु, त्यसपछि पनि म फेरि तपाईँलाई रिभ्यू दिन्छु, के भएन। थ्याङ्क यू सो मच भिडियो हेरिदिनु भएकोमा है। यस्तै चिजहरू अनबक्सिङ गर्ने आशा गरेको छु। भिडियोलाई लाइक र सेयर गर्न चाहिँ नभुल्नु होला। थ्याङ्क यू।